गोर्खा जनमुक्ति मोर्चाका युवा अध्यक्ष सोभित राईले आज एक पत्रकार सम्मेलनको आयोजना गरेर उनीहरू जीटीए चुनावको पक्षमा नभएको अनि यसको विरोधमा रहेको बताएका छन्। साथै पहिले नै जनताले जीटीएलाई नकारिसकेको भन्दै राज्य सरकारले पहाड़को निम्ति चाँडोभन्दा चाँडो पहल गर्नुपर्ने माग गरेका छन्। महानुभावहरूलाई दार्जिलिङ सहर समिति युवा मोर्चाको तर्फबाट गोर्खे अभिनन्दन र साथै हिजो हाम्रो दार्जिलिङमा म्युनिसिपालिटी चुनाव पश्चात एउटा बोर्ड गठन हुनुभयो। उहाँहरू सम्पूर्ण 32 वार्डका कमिसनरहरूलाई दार्जिलिङ सहर समिति युवा मोर्चाको तर्फबाट बधाई टक्राउँदछौँ, साथै शुभकामना टक्राउँदछौँ र आशा गर्छौँ तपाईँहरूले आउँदो दिन यो हाम्रो दार्जिलिङ सहरलाई स्वच्छ र सुन्दर हुन्छ। अन्त यही सन्दर्भमा हाम्रो पार्टीका नयाँ जुन पार्टी खोलिएको छ, हाम्रो पार्टीका हाम्रो अजय रोड दाजुले जुन एउटा हिजोको दिनमा विषय निकाल्नु भएको थियो कि आउँदो दिन म पनि गोर्खाल्यान्डको आवाज उठाएर काम गर्नेछु, धेरै सङ्घ संस्थालाई बोलाएर उहाँहरूलाई समेटेर म गोर्खाल्यान्डको निम्ति काम गर्नेछु भन्ने जुन टेक लिनुभएको छ, यहाँ हामी गोर्खा जनमुक्ति सहर समिति युवा मोर्चा के भन्न चाहन्छु भनेदेखिलाई सर्वप्रथम त यो राजनीतिक क्षेत्र हो है, सम्भावनाको धेरै कुराहरू हुनसक्छ, त्यसलाई नै लिएर हामी जिज्ञासापूर्ण शब्दहरू तपाईँलाई सुन्न चाहिरहेको छौँ। त्यो के हो भनेदेखिलाई जब नगरपालिका चुनाव अवधि हाम्रो अजय दाजुले एउटा टेक लिनुभएको थियो, त्यो चाहिँ के हो भनेदेखिलाई म गोर्खाल्यान्ड ल्याउने मेरोमा क्षमता छैन, म विकासको निम्ति काम गर्नेछु भनेर उहाँले अगावै भन्नुभएको थियो र अचानक हिजोको उहाँको त्यो कतिवटा सोसियल मिडियामा हामीले हेऱ्यौँ, हुन त हेरे पश्चात उहाँकै त्यो पार्टीबाट नै होला सायद त्यो भिडियोलाई डिलिट गरिदिनु भएको छ, उहाँको त्यो पेजबाटै निकालिदिनु भयो। तर हामी अब एउटा राजनीतिक धर्म निभाउने व्यक्ति चाहिँ के भन्न चाहन्छौँ भने उहाँले लिएको जुन यो निर्णय छ यो निर्णय कतै जिटिए चुनावलाई लिएर त होइन, हिजोको दिनमा म्युनिसिपालिटी चुनावलाई लिँदाखेरि अब विकास गर्छु भन्नुभयो, अब जिटिएमा जाँदाखेरि त अब यो विकास खालिले काम गर्दैन होला कि मैले गोर्खाल्यान्डको आवाज उठाउनुपर्छ यो सोचेर तपाईँले कदम उठाउनु भएको हो कि अनि यो राजनीतिक क्षेत्र हो सम्भावना कुरा हुन्छ भन्ने कुरा खालि हो, यो एउटा जिज्ञासाले तपाईँलाई म सुनाउन चाहेको मात्र हो। किनभने हामी चाहिँ गोर्खा जनमुक्ति मोर्चा जहिले पनि गोर्खाल्यान्डको निम्ति अघि आउने युवाहरू, विगतमा हाम्रो एसपी शर्माज्यूले पनि हाम्रो जनताको निम्ति हाम्रो जातिको हितको निम्ति एउटा टेक गर्दाखेरि हामी सर्वप्रथम सहर समिति युवा मोर्चा गएर उहाँलाई समर्थन जनाएको हो, जहाँ जहाँ गोर्खाल्यान्डको कुरा उठ्छ त्यहाँ हामीले सघाएकै हुन्छ। त्यसैले गर्दा हामी भन्न चाहन्छौँ अजय दाजुलाई गोर्खाल्यान्डको हितमा नै साँच्चै नै कदम उठाएको हो भनेदेखिलाई हामी आफ्नै झन्डा लिएर तपाईँसँग उभिएका हुन्छौँ। तर तपाईँले यो अहिले हाम्रो माग जुन यो गोर्खा जनमुक्ति मोर्चाद्वारा हामी उठाइरहेको छौँ यो पिपिएसको कुरा, यो पिपिएसको कुरा दबाउनको निम्ति गोर्खाल्यान्डको माग तपाईँले जनतालाई अनियलतामा हाल्नको निम्ति जिटिए क्षेत्रभरि छरिएका हाम्रो जनताहरूलाई एउटा भावनात्मक एउटा राजनीतिमा डुबाएर यो भोट माग्ने काम गर्नुभएको होदेखिलाई सर्वप्रथम तपाईँको अगाडि हामीलाई नै उभिएको देख्नुहुनेछ, हामीलाई नै पाउनुहुनेछ। हामी चाहन्छौँ पिपिएसले यसपालि जुन यो पिपिएस सर्वप्रथम म तपाईँलाई बताउन चाहन्छु पिपिएस के हो के हो के हो जिज्ञासा यो दार्जिलिङभरि छरिरहेको छ। हेर्नुहोस् पिपिएस 105 दिनको सम्मानमा जन्मिएको शब्द हो, पिपिएस 105 दिनको यो जुन आन्दोलन थियो त्यो आन्दोलनमा सहीद हुने त्यो 13 नाममा जन्मिएको शब्द हो यो पिपिएस। तपाईँ र मेरो जुन यो बलिदान 105 दिनको निम्ति थियो त्यसको निम्ति जन्मिएको शब्द हो पिपिएस। सरकारद्वारा हामीलाई जुन प्रकारले दिएको छ दिन्छु भनेको छ यो एउटा कोरा कागज जस्तो, यो पिपिएसलाई सादापन्ना सम्झिनुपर्छ तपाईँ हामीले, र यो सादापन्नामा के लेखेर सरकारलाई बुझाउनु पर्ने, के लेखेर हाम्रो सरकारलाई बुझाएर गोर्खाल्यान्डको निम्ति गोर्खा क्षेत्रको मान्छेको निम्ति हामी गोर्खे जातिको निम्ति के सुविधाजनक हामीले पाउनुपर्ने सहुलियतहरू हुन्छ कि हामीले पाउनुपर्ने चिनारी हुन्छ त्यसलाई लेखेर सोझै पस्किन सक्छौँ भनेर जन्मिएको शब्द पिपिएस हो। यो पिपिएसलाई अझै एकवट दाजुले दबाउनुको निम्ति यो गोर्खाल्यान्डको आन्दोलन फेरि गर्छु भनेर उहाँले सोचेको हो भनेदेखिलाई तपाईँको एगेन्स्टमा हामीलाई उभिएको पाउनुहुन्छ। तर निस्वार्थ भावमा तपाईँले के भन्छ गोर्खाल्यान्डको आवाज
पक्का नै बुलन्द गर्छु भनेर सोचेको हुन्छ भन्नेलाई पनि सर्वप्रथम गोर्खा जनमुक्ति युवा मोर्चा तपाईँको छेउमा उभिएको तपाईँले पाउनुहुन्छ किनभने हामी मरेर जान्छौँ तर जातिलाई बेच्न दिँदैनौँ जातिलाई झुक्न दिँदैनौँ यो टेक गोर्खा जनमुक्ति मोर्चाले सधैँ लिएर आएको छ सधैँ नै अघि बढाउनेछौँ हामी भनेर तपाईँलाई जनाउन पनि चाहन्छौँ र सम्पूर्ण पहाडवासीलाई पनि भन्न चाहन्छौँ हेर्नुहोस् मौका छ हाम्रोमा यसपालि नामागी दिएको शब्दहरू उत्पन्न भएको छ 105 दिनको आन्दोलनको सम्मानमा सेन्ट्रल केन्द्र समिति धरि भारतको सेन्ट्रलले पनि हामीलाई पिपिएस दिन्छु भनेको छ राज्य सरकारले पनि पिपिएस दिन्छु भनेको छ भनेदेखिलाई जिटिएपट्टि किन लाग्नु तपाईँ हामी त सचेत भएर सङ्घ संस्थादेखि हर पार्टी हरेक घरको एक एकजना युवाहरू अघि आएर हेर्नुहोस् पिपिएसलाई बुझ्ने प्रयास गर्नुपर्छ गर्नुपर्ने कसो गर्नुपर्ने त्यस कारण हामी भन्छौँ कोरा कागज जस्तो छ पिपिएस र हामीले लेख्ने मौका पाएको छौँ सम्पूर्ण पढिजीवी बुद्धिजीवी पहाडको जति पनि जातिलाई माया गर्नेहरू हुनुहुन्छ जति पनि गोर्खाल्यान्डलाई माया गर्नुहुनेछ उहाँहरूलाई पनि भन्न चाहन्छौँ आइदिनुहोस् यो पिपिएसमा छलफल गरौँ हामी त सुरुवात गर्ने युवा मात्र हो भोलिको दिनमा टेबल टक गर्नुको लागि तपाईँ जस्तो व्यक्तिहरू चाहिएको छ आइदिनुहोस् तपाईँहरू बस्दिनुहोस् पिपिएसमा के हुनुपर्ने यो पिपिएसमा हाल्दाखेरि गोर्खाल्यान्ड नै पिपिएस पहिलो पङ्क्तिमा हामी हाल्न सक्छौँ भन्नेदेखिलाई हालौँ न पिपिएस यसपालि सरकारसँग बसेर पर्मानेन्ट पोलिटिकल सल्युसन हुन सकेन भने पोलिटिकल सल्युसनमा पनि जाउँ न त तर जाउँ त सही जब सरकारले हामीलाई मौका दिएको छ भने त्यो मौकालाई अपनाऊ त सही हामी चाहिँ यही चाहन्छौँ हामी दार्जिलिङ सहर समिति युवा मोर्चा तपाईँहरूलाई बताउन चाहन्छौँ हामीले मौका पाएको छौँ यो मौकादेखि नचुकौँ होला किनभनेदेखिलाई केन्द्रले राज्यले जब दिन्छु भनिरहेको छ भने होस् मलाई जिटिए नै चाहिन्छ त्यो थोत्रे व्यवस्थालाई हामीले 2017 नै त्यसको खेसाहरू जलाइसकेको छौँ फेरि त्यसलाई नै अप्नाउनु सायद दुर्भाग्यपूर्ण हुन्छ हाम्रो भविष्य हाम्रो गोर्खे जातिको निम्ति त्यसले गर्दा सचेत सम्पूर्ण पार्टी सम्पूर्ण सङ्घ संस्था सम्पूर्ण दार्जिलिङको पढालेखा व्यक्तिगत महानुभावहरूलाई भन्न चाहन्छु आइदिनुहोस् यो पिपिएसलाई के हो बुझ्ने प्रयास तपाईँ हामी मिलेर नै गरौँ पिपिएसमा के लेख्नुपर्ने के तेर्साउनु पर्ने सरकार अगाडि हामी तपाईँ मिलेर मात्र यसलाई सफल बनाउन सक्छौँ त्यसको निम्ति आह्वान पनि हामी तपाईँलाई आज गर्न आएको एउटा प्रश्न है तपाईँलाई है यो जिटिए चाहिँ तपाईँहरूले एउटा मान्नु हुँदैन है तपाईँहरूले लड्नु हुँदैन जिटिए एकदम हेर्नुहोस् जब 105 दिन आन्दोलन भयो त्यो 105 दिनको आन्दोलनमा 2017 उसमा तपाईँको हाम्रो के भन्छ पर तपाईँको सुपर मार्केट अगाडि जब जिटिएको खेसा जलायो फेरि पनि आएर हामी 105 दिनको आन्दोलन गरेर 13-13 जनालाई सहीद बनाएर हाम्रो 9-10 जना अझै पनि जेलमा छ 5,000 विस्थापित भएर तपाईँ हामी अझै पनि 105 दिनको त्यो बाँकी तिर्नु नसकेको बेलामा जिटिए नै भन्नु सरकार यो जिटिएले हाम्रो तपाईँको इच्छा आकाङ्क्षा नबोक्दाखेरि जन्मिएको आन्दोलन हो नि त्यो होइन भाषा दबिनको चाहिँ तर भाषाहरूको सम्मान यदि पिपिएसले बोक्छ भनेदेखिलाई पिपिएसमा किन नजाने त हामी चाहिँ त्यो सोचेर त्यस्तै गरेर है पिपिएसपट्टि जानु भन्नुहुँदैछ नि तपाईँले है यो पिपिएस तपाईँहरूको बुझाइमा चाहिँ के सोच्नु भएको छ के पिपिएस मैले अघि नै तपाईँलाई भनेको चाहिँ पिपिएस एउटा कोरा कागज सादा पन्ना जस्तो छ किनभने सरकारले पनि सोचेको छैन यो पिपिएसमा के हो तर हामी के भन्छौँ भनेदेखिलाई हिजोको दिनमा जब तराई डुवर्स गोर्खाल्यान्डको आन्दोलन भन्दाखेरि उहाँहरू खै पिपिएसमा के भन्छ तराई डुवर्स गाभिँदैन रहेछ सत्य कुरा हो नि तर आज हिजो जहिले दार्जिलिङलाई साह्रो पर्छ गोर्खा जातिलाई साह्रो पर्छ सम्पूर्ण तराई डुवर्सको क्षेत्रको मानिसहरू पनि सडकमा ओर्लिन्छ भनेदेखिलाई चाहिँ कुनै व्यवस्था आउँदा उहाँहरूलाई छोड्नु यसपालि पिपिएसलाई उहाँहरूलाई बाँधेर हाम्रो बनाउँछ भनेदेखिलाई त हामी पिपिएसको कुरा गर्न चाहन्छौँ नि पिपिएसले बोकेको कुराहरू यो हो नि पिपिएस हेर्नुहोस् कोरा कागज जस्तो छ यसमा जे लेख्दा पनि भने अब उदाहरणमा लिउँ सुन्नुमा आएको कुरा म तपाईँलाई बताउन चाहन्छु जस्तै कालिम्पोङलाई तपाईँको अझै पनि भुटानको लिस्टल्यान्ड भनेर जानिन्छ सत्य कहाँसम्म हो थाहा छैन तर हामी चाहन्छौँ लिस्टल्यान्ड कालिम्पोङ अझै पनि लिस्टल्यान्ड भएर बसेको छ भनेदेखिलाई त यो पिपिएसमा बाँधिएर अब सम्पूर्ण हामीलाई त्यो कालिम्पोङको आधिकारिक रूपमा हामीलाई दिएको हुनुपर्छ भन्ने यो पिपिएसमा कोर्नु सकिन्छ नि त सादापन नहो हामीले जे लेखेर सरकारको अगाडि पेस गर्न पनि सक्छौँ सरकारले सोचेको पिपिएस के हो हामीलाई पनि थाहा छैन तपाईँहरूलाई पनि यादै होला किनभने मिडिया सेलर हो हामीलाई पनि केही पनि याद छैन तर पिपिएस हाम्रो निम्ति चाहिँ सादापन्ना जस्तो छ यो सादापन्नामा हामीले लेख्ने मौका पाएको छौँ नि दुखेसोहरू लेख्न पाउनु पाएको छु आजको दिनमा पाहाडलाई हेर्नुहोस् तपाईँले पाहाड त अब के भन्छ उन्नति भनेको त झोडा नाला कम्युनिटी हल समाजको समान पो भइसक्यो हामीलाई चाहिँ सुर्ता त्यहाँ लाग्छ जब 5-6 घर पछि एउटा घरमा ताला लागेको हुन्छ त्यो विकासहरू चाहिँ खोइ त हाम्रो नानीहरू पढेर लेखेर बाहिर गएर बसिरहेर काम गरिरहेको छ विकास अन्त हाम्रो दार्जिलिङको चाहिँ नाली झोडा कम्युनिटी हल अब यो मौका पाएको छौँ यसलाई सुधार्ने मौका पाएको छौँ भनेदेखिलाई फेरि हाम्रो घरको नानीहरूलाई घरमै बसेर पढे त्यो काम गरेर यही जग्गामा गरी खानु सक्छस् भन्ने एउटा मौका पाएको छौँ भने त हाम्रो त आह्वान लिएर आएको यसलाई आह्वान सम्झिनुहोस् तपाईँहरूले
आउनुस् न अब बनौं यो क्षेत्रलाई बनौं न कोरा कागज जस्तै एउटा पीपीएस हामीले पाएको छौं भने यसलाई लेखौं न यसमा लेख्नको निम्ति हाम्रो दिमागले न्याभ्याउला पढा लेखा हाम्रो डाक्टर हर्कबहादुरहरू हुनुहुन्छ हाम्रो डाक्टर महेन्द्र पिल्लामा जस्तो व्यक्तित्वहरू हुनुहुन्छ धेरै धेरै व्यक्तित्वहरू छ जसले धेरै धेरै ठुल्ठुलो कुरा गर्नुहुन्छ उहाँहरू आउनुस् यो मञ्चमा हामी पछि बसेर सपोर्ट गर्छौँ नि सडकमा सडकमा ओर्लिने हामी ओर्लिन्छौँ नि तर टेबलमा बस्ने मान्छेहरू तपाईँहरू भइदिनुहोस् न त आज पार्टी हुनु छोडिदिनुहोस् पार्टी नहुँ सङ्घ संस्था नहुँ जाति हुन त हामीले आह्वान गरेको हाम्रो भविष्यको निम्ति गरेको नि हामी यही चाहन्छौँ हेर्नुहोस् पिपिएस कोरा कागज जस्तो भएर हाम्रोमा आएको छ तपाईँ हामी सँगै बस्छौँ लेख्नुहोस् के लेख्नुपर्ने जातिलाई कहाँबाट बाँधिनुपर्ने हाम्रो क्षेत्रलाई कहाँबाट बाँधिनुपर्ने त्यो मौका बनाउनुहोस् मिठोसँगको एउटा माहौल बनाउनुहोस् त्यसमा हामी पनि सपोर्ट गर्न चाहन्छौँ आइदिनुहोस् जब जब गोर्खाल्यान्डको आन्दोलन इतिहासदेखि हेर्दै जानुहोस् 86 हेर्दै जानुहोस् उहाँहरू मरेको छ नि माटोको निम्ति उहाँहरूले गुमाएको छ नि जान प्राणहरू तर उहाँहरूको त्यो के भन्छ निस्वार्थ त्यो देनहरूको तुलना खै त आज छैन नि त हामी यसकारी चाहन्छौँ कि पिपिएस यदि कोरा कागज सादा पन्ना जस्तो भएर हाम्रोमा आएको छ भने सर्वप्रथम टाउकोमै लेखिदिउँ न त यसपालि तराई डुवर्स चाहिँ दार्जिलिङमा गाभिएको हुनुपर्छ भनेर लेखिदिउँ न त हामी आफ्नै मान्छेलाई अँगालौँ न भन्ने सोच हाम्रो यो पिपिएसको तपाईँले कुरा गरिनु भएको छ है यो माननीय मुख्यमन्त्रीले तपाईँहरूको पार्टी अनि अन्य पार्टीलाई पनि यो स्टेयरिङ कमिटी बनाएर है यो यसको ड्राफ्टिङ गर्नु भने तर अहिलेसम्म तपाईँहरूले बनाउनु भएको छैन नि है यो किन तपाईँले भन्नु पनि हुँदैछ फेरि त्यो काम पनि गर्नु भएको छैन अनि यहाँ सुन्नु यही तपाईँले प्रश्न मलाई त्यसरी मलाई पक्का याद हामीले 2 तारिक तपाईँको यसको लागि सेमिनार राखेको छौँ यहाँ सुन्नु चाहिँ पहाड हो यो राजनीतिक क्षेत्र हो यहाँ सम्भावनाको धेरै कुरा हुन्छ हामीले खालि त्यहाँ कोरेर राख्यौँ भने हाम्रै साथ दाजुभाइहरूले यिनीहरूले जातिको निम्ति कोरे भन्दैन त्यसको निम्ति हामीले आह्वान गर्दैछौँ त्यो लेख्दाखेरि हाम्रो पार्टी बसेर खालि नलेखोस् पिपिएसमा के हुनुपर्छ भनेर हाम्रो पार्टीले खालि नलेखोस् न प्रजातान्त्रिकको पार्टीले पनि लेखोस् अजय एडवर्डको पार्टीले पनि लेखोस् हाम्रो जति पनि सङ्घ संस्था दार्जिलिङमा भएको छ इभन टिएमसीको दाजुभाइहरूले पनि लेखोस् पिपिएसमा के हुनुपर्ने त्यो पिपिएसले चारैपट्टि पार्टीमा बसे तापनि गोर्खे सन्तानै हो सन्तान भएर लेखोस् यो जातिको उन्मुक्तिको लागि लेखोस् यो क्षेत्रको उन्मुक्तिको लागि लेखोस् त्यसको निम्ति काम गर्नेछौँ हामी सक्छौँ नि लेख्नु एक्लो बसेर लेख्नु सक्छौँ तर कपी पनि लेख्छ होला त्यहाँ त्यो सुर्ताले गर्दा आज आह्वान सबै पाहाडलाई गरेको पार्टी नहुँ यसपालि जाति भएर काम गरौँ एउटा मौका पाएको छौँ किनभने सरकारले बोलेपछि त्यसलाई हामीले जबरजस्ती गर्न सक्छौँ नि त किनभने ममता ब्यानर्जी खुद आएर तपाईँहरूले पिपिएसको कुरा निकाल्नु अब नबाँचौँ उहाँले नै भन्दैछ भने चाहिँ हामी आन्दोलन कसरी बाँच्नुमा जानु सचेत हुँ मौका पाएको छौँ भने त्यो मौकालाई अप्नाउँ भन्ने एउटा विचार तपाईँहरूले सामूहिक मञ्च तयार गर्ने विचार एकदम एकदम हजुर ज्यू ज्यू हामी ल्याएको छ तपाईँले यसमा के भाजपा पनि सामेल गर्नुहुन्छ तपाईँले हेर्नुहोस् अब यसमा भाजपा अनि यसमा आउँछ तपाईँको गोरामुमु हेर्नुहोस् है भाजपा गोरामुमु अनि क्राबापा आउँछ हामी क्षेत्रीय जो पनि छ उहाँहरू सबैलाई बनाउन चाहन्छु तर भाजपालाई चाहिँ भाजपा चाहिँ किन आउँदैन भनेर म तपाईँलाई भन्छु भाजपाबाट पनि पिपिएस छ मान्नुहोस् यहाँ पाहाडकै भए पनि भाजपाबाट पनि पिपिएस छ तर भाजपाको नै हाम्रो अमित शाहजीले अब आयो तपाईँको त्यो मिडियामा तपाईँको त्यो क्लिप होला उहाँले भन्नुभएको छ कि पाहाडको कुनै पनि समस्याहरूको समाधान हुन्छ भनेदेखिलाई पहिला हामी राज्य सरकारसित बात मार्छौँ अन्त उहाँहरू पनि राज्य सरकारसितै बात मान्ने हामी पनि राज्य सरकार बात मान्ने अन्त राज्य सरकारसँग दुश्मनी लिएर किन काम गर्ने हामी हाम्रो पिपिएसको कुरा छ नि ब्यानर्जीले हामीलाई जति बुझेको छौँ हामी पनि त बुझेको छौँ किनभने एउटा घरमा बस्ने परिवार हो नि अन्त हामीले हाम्रो दुःख सुख चाहिँ यसपालि सहजै टेबलमा बसेर बुझाउनु पाउँदैछौँ भन्नुपर्छ सडकमा किन ओर्लिने भन्ने मात्र हो हामी भाषासित हामीलाई केही भन्नु छैन उयो पनि छैन किनभने 15 वर्ष त हामीलाई झुकाएर बसेको हामी त भुक्तभोग्यौँ हामी त चिच्चाएर कराएर थाकिसकेको र पनि मान्छेले अपनाउँछौँ भने हामीलाई भन्नु केही पनि छैन किनभने मान्छे नपरिचाल चेतिँदैन हामी चेतिसकेको छौँ भाजपासँग भाजपाको आश्वासनसँग चेतिसकेको छौँ चाहिँदैन हामीलाई भाजपाको भाजपाको त फेरि अहिले त गोरामुमु पनि वाकै भइसक्यो होला आश्वासनमा त्यो उहाँहरूको आफ्नो त्यो छ उहाँहरूको टेक्क कुनै दिन भन्नु सक्छ होला तर हामी भन्न चाहन्छौँ हामी केन्द्रको पिपिएस लिएर होइन हामी राज्यको पिपिएस लिएर बात मार्न चाहन्छौँ राज्यसँग बात मार्न चाहन्छौँ किनभने घरको कुरा घरकै मान्छेले बुझ्छ भन्ने चाहिँ हामीलाई लागेको छ किनभने हामी 15 वर्ष चाहिँ आफ्नो उमेर समय गुमाएर भाजपासँग बसेको हो त्यो गर्दा पनि अहिलेसम्म एकजनालाई न्याय दिलाउन नसक्ने त्यो भाजपालाई हामी त्यो भाजपाको पिपिएसलाई चाहिँ अप्नाउन चाहँदैनौँ यसपालि हामीलाई राज्य सरकारले मौका दिएको छ राज्य सरकारसँग बसौँ झगडा नपरी बसौँ शान्ति माहौलमा मिठो माहौलमा बसेर यो हाम्रो जुन जातिको उन्मुक्तिको कुरा छ यसलाई निकाल्नु सकिँ र यसको छलफल हुन्छ भनेदेखिलाई सबै आएर यसको छलफलको निम्ति एकसाथ एक आवाज भएर चाहिँ काम गरौँ भन्ने हामी गोर्खा जनमुक्ति युवा मोर्चा आह्वान गर्न चाहन्छौँ।